Okay, Sisa is host now. We are starting. मलाई allow दिनुस् त दिनु त ल. To share the screen. भयो? Okay, I will. आइरहेछ है? Hello. Okay, we start. Okay, this is architecture, architecture of planning, designing, and of our building in short. And in detail, we will study after this short PP. यहाँ हामी यो आर्किटेक्चरको बारे हामी पढ्दैछौँ अहिले. आर्किटेक्चर भन्नाले वास्तुकला, हामी नेपालीमा हामी वास्तुकला भन्छौँ. र अहिले यो 318 वर्ष भइसकेको छ नेटापोलो बनेको. र गाटापोलो पनि भन्छौँ हामीले. अनि गाटापोलो भनेको टिपिकल नेवारी शब्द हो. छत्ता, नेता, सोता, पेता, गाता भनेपछि 1 तला, 2 तला, 3 तला, 4 तला, 5 तला. 5 तले देवल पनि भनिन्छ, 5 तले मन्दिर पनि भनिन्छ. त वास्तवमै भन्नुपर्ने के हो त? गाटापोलो. अब यो गाटापोलो मन्दिर is a fine and obvious example, masterpiece of Nepalese pagoda style temple, our World Heritage Site, and Nepal's tallest temple. अनि 6 महिनामा यो के सम्पन्न भएको गाटापोलो बनाउने काम पहिला है 318 वर्ष पहिले. भनेपछि अहिले हामी कार्तिक महिनादेखि आज हामी असारमा छौं, असार 19 गते छौं भनेपछि हामीलाई 1 तल्ला मिलाउनलाई पनि अनि यो 5 तलामै झिङ्गती जसलाई हामी पोलो अपा पनि भन्छौं त्यो रुफमा मिलाउनलाई पनि कति समय लाग्यो भनेपछि हाम्रा पुर्खाहरू कति our ancestors were great and we must feel proud to be Bhaktapurian किनकि most of the students are also from Bhaktapur. त्यो भक्तपुर भन्दा पनि नेपाल भन्दा पनि यो वर्ल्ड हेरिटेज भएको कारणले गर्दाखेरि पनि आर्किटेक्चरमा as I said before we should take what pride. Nepasi more than 3,200 local Bhaktapurians had given free labor, श्रमदान दिए. कि श्रमदान दिँदाखेरि के हुन्छ भन्दाखेरि अपनत्व हुन्छ, वी फिलिङ हुन्छ अनि कम पैसामा कम समयमा पनि काम सम्पन्न हुन्छ. भनेपछि also they can protect they can preserve their own culture and it is also a culture to give free labor. जनश्रमदान दिनु पनि एउटा हाम्रो कल्चरको रूपमा हामी सक्छौं. प्लस यहाँ खटमा माटोको ढिस्को दिएर महिलाहरूले त्यहाँ हेल्प गरिरहेको पाउँछौं हैन. भनेपछि अर्कोतर्फ पुरुषहरूले पनि काम गरिरहेको भनेपछि यो यति किसिमको अनप्रेसिडेन्टेड नेभर बिफोर सिन कहिले नदेखिएको यति किसिमको कुनै मठ मन्दिरमा यति विधि आजभोलि हामीले फ्री लेबर अथवा बिना पैसा यसरी श्रमदान गरेको कुनै पनि ठाउँमा पाउँदैनौं. That is what is found here in Bhaktapur. So we feel proud to be Bhaktapurian. है. भनेपछि यसरी सिटैमा पनि काम गर्नु एउटा ठूलो उपलब्धि हो भन्दै आर्किटेक्चरको एउटा हाम्रो एउटा भक्तपुरमा अवस्थित 5 तले मन्दिरको बारे यति भन्न चाहे बिकज किन भन्दाखेरि we should not forget our real ground. हाम्रो धरातल बिर्सनु हुँदैन. र भन्दै अब हामी अर्को स्लाइडमा जान्छौं. अर्को स्लाइडले के भन्छ भन्दाखेरि मुभिङ अन नेक्स्ट स्लाइड. दिस इज स्तूपा, दिस इज बिहार. स्तूपा भन्नु बिहार भन्नु एउटै हो and the temple is related to Hinduism and this one stupa Bihar is related to what? Buddhism. भनेपछि this is also what? A kind of architecture. है यसमा डोम भन्छ. नम्बर 9 मा हेर्नु त everybody just take your screen as well and then I will upload this social studies class at 2:15 okay at 2:30 at 2:30 मा म YouTube च्यानलमा राख्छु यो social studies class for those students who are missing my class or our social studies class 9 and then better to take your screenshot as well at the moment.
अब यो 9 नम्बर मैले डोम भनिरहेको छु यस्तो पार्ट हेर्नु त हाफ सर्कल जस्तो छ नि त यहाँ सबैले हेरिरहेको हुनुपर्छ आई बिलिभ यु भनेपछि यो डोम भन्छौँ यस्तोलाई नम्बर 1 मा हामी के कुरा गर्न सक्छौँ भन्दाखेरि पिनाकल भनेको गजुर है गजुरलाई इङ्ग्लिसमा के भने रे पिनाकल त्यसैगरी लोटस भनेको छ नम्बर 2 मा नम्बर 2 मा अम्ब्रेला भनेको छ नम्बर 3 मा लोटस भनेको छ विभिन्न पार्टको नाम दिएको के यो कन्ट्रोल गर्नु परेन एटलिस्ट वी मस्ट नो नम्बर 1 पिनाकल नम्बर 9 डोम है अनि मण्डला पनि थाहा पाउनुपर्छ मण्डला भनेको थाहा छ 11 नम्बर है अनि टु आइज पनि थाहा पाउनुपर्छ कि स्वयम्भूको यो त हाम्रो कहाँको यो खासमा स्वयम्भू होइन यो त बौद्धनाथको हो इट इज अल्सो वर्ल्ड हेरिटेज साइट लाइक आवर नेटापोला टेम्पल ओके एन्ड द नेक्स्ट वान इज number next is what 13 यहाँ के भनेको छ नम्बर 4 मा 13 स्टेप भनिरहेको छ है त्यहाँ 13 वटा स्टेप हुन्छ फुर्किला हुन्छ नम्बर 5 मा टु आइज भनिहाल्यौँ नम्बर 6 मा नोज सिम्बोल भनेको छ यहाँ नम्बर 7 मा हर्मिका भनेको छ यो पार्टलाई नम्बर 8 मा प्रेयर फ्ल्याग्स भनेको छ नम्बर 8 मा यो प्रेयर फ्ल्याग्सलाई हामी के भन्छौँ भनेको जुन यो विभिन्न कलरको यस्तो छ नि यहाँ मेरो कर्सर पनि देखिरहेको होला कतिले यो नम्बर 8 मा जति पनि यो प्रेयर फ्ल्याग्स भनिरहेको छ वास्तवमा यसलाई के भन्नुपर्ने फेस्टुन भन्नुपर्छ यसलाई FESTOON फेस्टुन भन्नुपर्छ है अनि त्यसै गरी अब 10 नम्बरमा 108 इन्च यो 108 इन्च हुन्छ यो पार्टको भनेर यसरी हामी बुझ्न सक्छौँ ओके ह्याभिङ सेड दिस वी हेभ टु मुभ अन नेक्स्ट स्लाइड दिस वान अब यसमानिर है यसमा अब हामीले के भन्नुपर्छ भन्दाखेरि यसमा यो दिस इज वाट दिस इज स्वयम्भूनाथ है इट इज अल्सो वाट वर्ल्ड हेरिटेज साइट भनेपछि अघि हामीले हेरेको यतापट्टि बौद्धनाथको राइट ह्यान्ड साइडको अनि यतापट्टि के भयो स्वयम्भूनाथको यही फोटो किन मैले राखेँ भन्दाखेरि दुईतिर हेर्नु त प्रतापपुर मन्दिर भन्छ यो दुईतिर भनेपछि यो स्वयम्भूनाथ एरिया पनि इट इज अ फाइन एक्जाम्पल अफ रिलिजियस टोलरेन्स एन्ड यु नो द्याट रिलिजियस टोलरेन्स मिन द एक्जिस्टेन्स अफ अल रिलिजियस ग्रुप्स इन अ प्लेस हो एउटा ठाउँमा सबै धार्मिक समुदायको उपस्थिति हुनुलाई नै के भन्छौँ हामी रिलिजियस टोलरेन्स भन्छौँ भनेपछि द्याट इज वाट वी क्यान फाइन्ड हियर इन स्वयम्भूनाथ प्रेमिसेस भनेपछि यहाँ मठ मन्दिर पनि रहेछ अनि स्तूपा स्टाइल पनि रहेछ भनेपछि बुद्धिज्म र हिन्दुज्मको एउटा राम्रो एउटा टोलरेन्स भएको कुरा पनि हामी यहाँ सो अफ गर्न सक्छौँ र अघि मैले भन्न चाहेको के छ भन्दाखेरि यो प्रतापपुर मन्दिर छ नि स्वयम्भूनाथ यो हाम्रो स्तूपाको दुवैतिर भएको यो 2072 earthquake these two temples were fully damaged or the collapsed I must say okay thereafter next one is this is what Vatsala temple हो म भर्खर अघि दरबार स्क्वायर पनि गएर आएको थिएँ दरबार स्क्वायरमा यो Vatsala temple was completely collapsed damaged fully damaged in the earthquake of 2072 and recently it is also renovated in the original style हो यो शिखर स्टाइल भन्छौँ यसमा राइट ह्यान्ड साइडमा के पाउँछौँ भन्दाखेरि राइट ह्यान्ड साइडमा के पाउँछौँ हामीले राइट ह्यान्ड साइडमा हामी कृष्ण मन्दिर पाउँछौँ है यो यतापट्टिको कृष्ण मन्दिर हो है यतापट्टिको इट इज अफ पाटन दरबार स्क्वायर विच इज अल्सो द आवर वर्ल्ड हेरिटेज साइट एन्ड अन द लेफ्ट ह्यान्ड साइड यु नो दिस इज वाट वत्सला टेम्पल है भनेपछि सो फार वी हेभ वी गट फेमिलियराइज्ड विथ स्तूपा शिखर स्टाइल एन्ड प्यागोडा स्टाइल त नेटापोला टेम्पल भइहाल्यो है एन्ड नेक्स्ट वान इज धरहरा हेर्नु त धरहरा पनि लाइक आवर स्वयम्भूनाथ एरिया धरहरा premises also we can find shikhar style pagoda style and then the stupa style and also gumba style right gumba style त हामीले पढ्नु परेन gumba style भनेपछि मुस्लिम it is related to what Islam religion अब this Dharara was also completely damaged completely collapsed in the earthquake you know in 2072 अब मास्टर प्लान बनाएको छ Dharara भनेर on top of this slide we can see and अनि तलको जुन एउटा पिक्चर छ धरहरा कन्स्ट्रक्सन भइरहेको छ के द्याट इज अन्डर कन्स्ट्रक्सन सो यो पिक्चरले पनि रिफ्लेक्सन गर्छ कि अब हाम्रो धरहरा बन्दैछ भनेर है एन्ड नेक्स्ट वान इज दिस इज वाट
यो पनि ड्यामेज भएको थियो बसन्तपुर दरबारको यतापट्टि यो लेफ्ट ह्यान्ड साइडको भनेपछि राइट ह्यान्ड साइडको के भयो एनीबडी सिमरन ठाकुर आर यु हियरिङ मी अर नट हेलो सिमरन ठाकुर Yes. what is this on right hand side what heritage is this one any guess and Jasmine as well if she does not know Simran Jasmine will speak out about what is this is Ashok Stamba have you been there in Lumbini गएको छैन लुम्बिनी कोही पनि गएको छैन हामी मध्ये गएको छ सर कतिजना पार्टिसिपेन्ट बोला जस्मिनले भन्नु त so far how many participant in this our class just look at how many participants anybody can speak 51 sir 51 sir. right okay having said this I'm just stopping this screen right but you said you are saying 51 okay 10 जना कतै छ है अघि हाम्रो डिसिप्लिन स्टुडेन्टले गर्दाखेरि okay anyway अब फेरि once more I'm sharing my screen regarding our topic and this one is architecture and also better to turn over wait a moment okay page number hello everybody page number 85 have you done this exercise activities answer this question insert and also prior to this class also I had Sir, page number 85 hey, if you have books and then 4 दिन अगाडि नै सरी 5 दिन अगाडि नै बुक आएको मैले भन्नुपर्ने हो अथवा तिमीले सोधिरहे पनि हुन सक्छ बुक कति जनाले ल अब बुक किन जानु है त्यो बाइसरी हाम्रो बाइसरी कलेजको अगाडिको मेन गेटमा छ हाम्रो पुस्तक पसल भनेर you can purchase okay okay अब once again I'm reminding you that you know only Tejaswi, Srisha and Nisha are doing exercise other are not submitting homework and you can drop your exercise in my messenger okay and so architecture in today's topic once more I'm reminding that today okay 93 अलिकति म अगाडि गएको रहेछु आर्किटेक्चरमा छौँ हामी आर्किटेक्चरमा पनि अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि वास्तुकला त मैले भने अघि नै हैन अब पिक्चरहरुबाट पनि सबै कुरा भनिसकेपछि अब यो पढाउनलाई खासै गाह्रो पर्दैन है अनि यो वास्तुकला भनेपछि फर्स्ट लाइन इज underlineable first line is very important because title itself is a question in any subject just listen to me and also architecture is the art of planning designing constructing building houses palaces fort भनेको किल्ला है नुवाकोटलाई हामी किल्ला भन्छौं नि पिनान्साले अट्याक गरेको थियो नि त हैन पिनान्साले नुवाकोट was in 1801 you know you had studied in class 8 so it is called वास्तुकला भनेपछि आर्किटेक्चर को डेफिनेसन थाहा पाउनु पर्यो आर्ट अफ प्लानिङ डिजाइनिङ कन्स्ट्रक्टिङ एन्ड बिल्डिङ भनेर है so next one is no more disturbance and also vastu refers to the place of the dwelling kala is art kala को बारे हामी अस्ति पनि पढिसक्यौं है वास्तु भनेको के रे बस्ने ठाउँ भनेको so planning designing constructing the place of dwelling is called vastukala and we are famous Nepali people are famous Nepal is famous for in architecture as well but unlike painting and sculpture Malla period is said to be what golden period for Nepalese architecture अगाडिकोमा चाहिँ हामीले चाहिँ लक्ष्मी पिरियड इज गोल्डन पिरियड क्लाइमेक्स पिरियड भनेर हामीले भनेका थियौं है अब यो हकमा आर्किटेक्चरको हकमा मल्ल पिरियड वाज के और इज व्हाट गोल्डन पिरियड सबभन्दा बढी विकास भएको एरिया अथवा एरिया भन्दा पनि टाइम है सो नेपाल इज एन्ड मल्ल पिरियड इज कन्सिडर्ड टु बी द गोल्डन एरिया golden period in the
Nepal in the development of architecture. अघि गाटापोलोको कुरा गरेका थियौँ हामीले, गाटापोलो पनि भयो, यतापट्टि यो पाटन दरबार स्क्वायर काठमाडौँ, यो हाम्रो कान्तिपुर काठमाडौँको दरबार स्क्वायर बसन्तपुरको, भनेपछि सबै कहिले बनेका थिए, मल्ल पिरियडमा बनेका थिए है। अब फेरि अब यतापट्टि हामी अब फेरि नाउ वी आर इन द क्लासिफिकेसन गर्दैछौँ कि अब हामीले यो आर्किटेक्चरलाई पनि हामीले क्लासिफिकेसन गर्न सक्छौँ अन द बेसिस अफ डिफ्रेन्ट प्यारामिटर्स है। अब त्यसमा पनि सबभन्दा पहिले आउँछ के हो त, सबभन्दा पहिले कुन आउँछ त, सबभन्दा पहिले हाम्रो प्यागोडा है, प्यागोडा, डोन्ट प्रोनाउन्स रङली, फेरि पकोडा भन्ला फेरि है। यो अगाडि हामीले जुन पेन्टिङ र स्कल्पचर पढौँ, अब त्यो पढिसकेपछि हाउ क्यान वी प्रिजर्भ प्रमोट आवर नेप्लिज आर्किटेक्चर भन्यो भने अगाडि हामी जुन नोट लेखेका थियौँ नि 2 पिरियड पहिले है, त्यही कुरा लेखे पनि हुन्छ। त्यसमा अलिकति एउटा दुईटा शब्द वी हेभ टु चेन्ज है। एन्ड देन अब ह्याभिङ सेड दिस, अब हामीले मूर्तिकला पनि पढिसकेको, अगाडि पेन्टिङ पनि पढिसकेको कारणले गर्दाखेरि अब प्यागोडा स्टाइलमा हेरौँ त, दिस इज द वाट, चाङोनारायण टेम्पल भनेपछि यो पहिलो लाइन, फर्स्ट लाइन इज इम्पोर्टेन्ट, द्याट इट इज द मल्टी स्टोरी टेम्पल, धेरै तल्ला भएको है, स्टोरी टेम्पल विथ मल्टिपल रुफ, धेरै छाना भएको, द ब्रदर बेस एन्ड द ग्रेजुअली नारोइङ टप भनेपछि तल के हुन्छ, बेस चाहिँ के हुन्छ, ब्रदर हुन्छ, त्यो स्क्वायर सेपमा हुन्छ। अनि जब हामी माथि पुग्छौँ जब हामी माथि जान्छौँ त्यो के हुन्छ, साँगुरो भएर गएको हुन्छ, लाइक हाम्रो के ट्रायङ्गल जस्तो हुँदै जान्छ है, जसलाई हामी के भन्छौँ, ग्रेजुअली न्यारो पिरामिड जस्तो। यस, इज द युनिक फिचर अफ द प्यागोडा स्टाइल। पिनाकल इज प्लेस्ड एट द टप, माथि सबभन्दा माथि के राख्छ रे, गजुर राख्ने गरिन्छ भनेपछि अब अर्को बुझ्नुपर्ने के हो, द ग्राउन्ड फ्लोर इज टु प्लेस द गड एन्ड गडेस इज टु बी वर्सिप। र जुन तल छिरी छ, सबभन्दा तल्लो जुन तल्ला छ भनौँ न, त्यहाँ भगवान्लाई राखिने गरिन्छ र पूजा गरिन्छ। अघि गाटापोलोमा कसरी थाहा छ के मूर्ति भनेर, सिद्धिलक्ष्मीको मूर्ति छ त्यहाँ गाटापोलोमा है। भनेपछि अप्पर स्टोरिज आर युज फर स्टोरिङ द प्रोपर्टिज अफ टेम्पल, भनेपछि माथिको तलामा के गरिन्छ रे, भगवानको अथवा भगवानको विभिन्न सम्पत्तिहरू अथवा सामानहरू राख्ने चलन छ। अब यो हाम्रो जुन नेप्लिज स्टाइलको जुन हाम्रो एउटा यो प्यागोडा स्टाइल छ, द्याट वाज इन्ट्रोड्युस्ड इन द 13th century. It is also undeniable है। And it is said that Aroniko and his friends were expert in the constructing building of pagoda style. अरोनिकोले यसको धेरै प्रचार गरेका थिए, स्पेशली देयर इन द चाइना। एन्ड अल्सो अरोनिको, that's why Aroniko was known to be one of the national luminaries of Nepal. नेपालको राष्ट्रिय विभूतिको रूपमा हामी रेस्पेक्ट गर्छौँ, because he highlighted the Nepalese pagoda style in the China. And then now we should give example like there in sculpture मा जस्तै हामीले example दिनुपर्छ, जस्तो कि यो अंशु वर्माले बनाएको कैलाशकूट भवन, but nobody knows where about, कहाँ छ, अलि भत्किसकेको छ, कहाँ छ भने कसैलाई थाहा छैन। द्याट इज आवर अनफर्चुनेट र दुर्भाग्य भनौँ होइन। यसरी नेटापोल अफ टेम्पल, दत्तात्रेय, चाङदान गइसकेका छ, काष्ठमण्डप काठमाडौँ, पशुपतिनाथ टेम्पललाई कसरी बिर्सौँ हामीले, लान्चोक भगवती, 9 स्टोरी प्यालेस दरबार है। भनेपछि यहाँ के बिर्सिरहेको छ एउटा भनौँ त, इम्पोर्टेन्ट टेम्पल के बिर्से जस्तो लाग्छ भनौँ त। सबै कुरा बुकमा हुन्छ भने होइन, सबै कुरा बुकमा भयो भने त किन टिचर चाहिएको, यो स्टुडेन्टलाई पनि केही दिमाग ख्याउने होस् भनेर हामीले सबै बुकमा राख्ने गरेनौँ। के टेम्पल बिर्सिया छ जस्तो लाग्छ हेर्नु त एभ्रीबडी, यु क्यान स्पिक आउट, विच इज चाङनारायण त अलरेडी मेन्सन वी हेभ, एउटा पिक्चरमा गइसकेको छ नि, के होला मै भनौँ, मुक्तिनाथ टेम्पल छ यहाँ छैन नि है। So this is writable, you can write, okay. Now अब स्तूपामा जान्छु है, एउटा सकेपछि अरु सहिलो छ। स्तूपामा के छ भन्दाखेरि, स्तूपामा अघि पनि भन्यो हामीले डोमलाई बिर्सनु हुँदैन। स्तूपा भने बित्तिकै हामीले डोम, DOME डोम, यो हाफ सर्कल टाइपको हुन्छ भनेर अघि पनि भनेका थियौँ नि हामीले हैन, स्वयम्भूनाथ र केमा, बौद्धनाथमा है। इट इज रिलेटेड टु बुद्धिज्म, whereas pagoda is related to Hinduism. It is quite different from pagoda style. It has flat bottom, flat हुन्छ bottom, strong top, topमा
टपमा के हुन्छ कम कम हुँदै जान्छ भनेको त्यो एन्ड बट नो रुफ लाइक इन प्यागोडा स्टाइलमा जस्तो रुफ हुँदैन यसमा है इट इज रुफलेस एउटा एउटा के हो प्रमिनेन्ट एउटा डिफ्रेन्स यो है पछि डिफ्रेन्सेस पनि आउँछ यिनीहरूको भनेपछि स्तूपा भनौँ चैत्य भनौँ बिहार भनौँ एउटै हो भन्ने कुरा बुझ्नु पर्यो र नर्मली चैत्य र स्तूपा हामी भन्छौँ बिहार भन्दा पनि बुद्धज आई पेन्टेड अन द आउटसाइड र बुद्धको आईलाई पनि राखेको हुन्छ एन्ड अल्सो दे आर इरेक्टेड फर द मेमोरी अफ इम्पोर्टेन्ट बुद्धिस्ट पर्सनालिटिज अब त्यो भनिराख्नु परेन सम स्तूपाज ह्याभ प्रेइङ विल्स एराउन्ड द डेम त्यो विल हुन्छ भन्ने कुराहरू अब यसमा डाइरेक्ट म एक्जाम्पलमा जान्छु मैले कम बोल्छु अब म्याग्निफिसेन्ट एक्जाम्पल्स अफ द स्तूपा एन्ड चैत्य स्टाइल अफ आर्किटेक्चर अफ नेपाल आर अशोक स्तूपा अफ पाटन कोही गएको हुनुपर्छ बौद्धनाथ स्वयम्भूनाथ एटलिस्ट वी सुड नट फर्गेट बौद्धनाथ एन्ड स्वयम्भूनाथ टु मेन्सन while talking about what stupa style है माइदेवी टेम्पल अफ लुम्बिनी एज वेल महाबौद्ध चारुमती stupa अफ काठमाडौँ हामी ललितपुरमा पनि पाउँछौँ यस्तो एन्ड इम्पेरर सम्राट भन्छौँ नेपालीमा अशोका अफ इन्डिया इज बिलिभ टु ह्याभ इन्ट्रोड्युस stupa स्टाइल अफ आर्किटेक्चर इन नेपालमा यो खालको ल्याउने भनेको इन्डियाको अशोका भन्ने राजा भनेर हामी बुझ्छौँ र केही वर्ष पहिले अशोका एउटा टेलिसिरियल पनि आएको थियो इन्डियन च्यानलमा एन्ड देन सो last line Ashoka Stupa of Patan is believed to be the oldest stupa of Nepal. This is important for the very short question. Okay, and so it is the shrine of Buddhist. Buddhist haruko euta ke ho pavitra स्थल हो religious place हो. It is also famous for worshipping, meditation, religious education, performing religious rites, and monks get their extensive training in Bihar. र बिहारमा यसरी पिच्छुहरूले पनि विभिन्न तालिमहरू दिन सक्छन्. नाउ इन्टरिङ इन्टु शिखर स्टाइलमा अघि कुरा गरौँ नि हामीले वत्सला टेम्पल अफ दरबार स्क्वायर भनेर अनि कृष्ण मन्दिर र पाटन भनेर अघि हामीले यो पावर पोइन्टमा मैले देखाइसकेको छु नि त है. शिखर स्टाइल इज अल्सो आवर ट्रेडिसनल आर्किटेक्चर. शिखर स्टाइल भनेपछि त्यहाँ के आउँछ भन्दाखेरि खम्बा आउँछ है. खम्बालाई हामी नेवारीमा खाम पनि भन्छौँ. It is also roofless. They are roofless with several towering and tapering tops with golden pinnacles. यसमा चाहिँ थुप्रै के हुन्छ पिनाकल्स हुन्छ जबकि एउटा मन्दिरमा एउटा मात्र पिनाकल हुन्छ. पिनाकल फेरि यतापट्टि हेरौँ त बिहार स्तूपामा त फरक छ एन्ड दे आर कन्स्ट्रक्टिङ बाई युजिङ स्टोन धेरै प्रयोग हुन्छ. मन्दिरको तुलनामा यो शिखर स्टाइलमा धेरै स्टोन प्रयोग हुन्छ. अघि मैले देखाएको कृष्ण मन्दिर भयो अनि त्यसै गरी यो हाम्रो भक्तपुरको वत्सला मन्दिरहरू पनि भयो हामी त्यसमा पाउँछौँ. दिस टाइप अफ स्टाइल इज बिलिभ टु हेभ इन्टर नेपाल फ्रम इन्डिया. यो पनि इन्डियाबाट आएको भने र हामी बुझ्न सक्छौँ र इन्डियामा पनि थुप्रै हामी पाउँछौँ. कृष्ण मन्दिर अफ पाटन इज द बेस्ट एक्जाम्पल अफ द शिखर स्टाइल बिल्ड बाई द किङ सिद्धि नरसिंह मल्ल पिरियड. बिल्ड बाई राजा भन्दा पनि बिल्ड बाई किङ भन्दा पनि उसको पालामा भन्नुपर्छ कि हामीले. सो एन्ड इन्द्रचोक शिव टेम्पल महाबौद्ध टेम्पल अफ पाटन अनि वत्सला देवी अघि मैले भनेको टेम्पल अफ भक्तपुर प्रतापपुर एन्ड अनन्तपुर टेम्पल अफ द स्वयम्भूनाथ एन्ड इटिसी. अब यी बाहेकहरू पनि अघि मैले मुगल भनेको थिएँ होइन. मुगल भनेको कहाँ पाउँछ भन्दाखेरि मुगल भनेको यो इस्लामहरूको है मुगल स्टाइल युरोपियन स्टाइल पनि छ. अब युरोपियन वी आर अल्सो इन्फ्लुएन्स फ्रम द युरोपियन स्टाइल स्पेसली फ्रम द पिरियड अफ द राणाहरू यो अङ्ग्रेजहरूको भक्त भएको कारणले गर्दाखेरि र कतिपय हाम्रो दरबार स्क्वायरमा पनि भयो र यो हाम्रो सिंह दरबार नै भयो यिनीहरू पनि सबै युरोपियन स्टाइलमा छन् र कतिपय काठमाडौँमा थुप्रै हामी युरोपियन स्टाइलमा पाउँछौँ. यहाँ भक्तपुरको मात्र कुरा गर्ने हो भने यहाँ भक्तपुर दरबार स्क्वायरमा जुन अहिले नेपालको नेसनल आर्ट ग्यालेरी छ व्हाइट कलर प्रयोग गर्छन् कि धेरैले युरोपियन स्टाइल भनेपछि नै है. यसमा युरोपको आफ्नै स्टाइलमा बनाएको आर्किटेक्चर पनि हुन्छन्. बट वी आर फोकसिङ अन द नेप्लिस आर्किटेक्चर. सो वी सुड नट डिस्क्राइब दोज स्टाइल बट वी सुड नो डोम स्टाइल मुगल स्टाइल युरोपियन स्टाइल एज वेल अरू पनि हुन्छन् भनेर. यो सबैको फेरि केही हदसम्म 3-4वटा मिक्स पनि हामी फेरि जनकपुरमा पनि हामी पाउँछौँ है. रानी महलमा पाउँछौँ, श्री महल भयो, सिंहदरबार अघि भने मैले केसर महल, हाफेल दरबार, नारायणी प्यालेस. दिज आर द एक्जाम्पल्स अफ द युरोपियन style or the example of the what European style. And Janaki temple is in the Mughal style. It is what worth mentioning.
जानकी टेम्पल केमा छ रे मुगल स्टाइलमा छ है एन्ड देन so it is our heritage we must preserve. In conclusion, to sum up, it is our important heritage. It is a part of tourism. It is our part of civilization. We must take pride, and also before it is too late, we must renovate. And also, if needed, we must preserve them. And there must be the provision of the what security. यसको बारे पहिले पढिसकेका हो एन्ड नाफाको बारे पहिले भनिसकेका हो नेपाल एकाडेमीको कुरा गरिसकेका हो र पहिला नभनेको एउटा पोइन्ट चाहिँ यहाँ डिपार्टमेन्ट अफ आर्कियोलोजी लिसन टु मी डिपार्टमेन्ट अफ आर्कियोलोजी भनेको पुरातत्व विभाग भनेको द्याट इज अ गभर्नमेन्ट एजेन्सी इज वर्किङ द एक्सप्लोरेसन प्रिजर्भेसन अफ द थिङ्स प्लेसेस अफ आर्कियोलोजिकल इम्पोर्टेन्स पुरातात्विक महत्त्व भएको है हाम्रो ट्रेडिसनली धेरै महत्त्व भएको हाम्रो पुर्खाले छोडेर गएको है पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला संस्कृति भने जस्तै यी सबै कुराहरूलाई संरक्षण गर्नको लागि प्रमोसन गर्नको लागि डिपार्टमेन्ट अफ आर्कियोलोजी भन्ने गभर्नमेन्टको एउटा एजेन्सी हुन्छ तिनीहरूले पनि राम्रो काम गर्नुपर्छ है अनि सँगसँगै अर्को थप भन्नुपर्ने भन्ने कुरो यो जुन हाम्रो कोर्स बुकमा राखेको छ हाम्रो कलेजमा पनि पढ्न सक्छौँ द्याट इज गुड इनफ एन्ड स्पेसली मोस्ट इम्पोर्टेन्ट अफ अल न्यू जेनेरेसन सुड गिभ what and utmost attention toward the preservation, conservation, and the promotion of such our heritage of Nepal. Heritage of Nepal means what? It is architecture. And I'm looking at time 9 minutes 40 seconds left, 45 seconds left. Okay. Now, going through activities, draw the pictures of pagoda style, sikar style, chaitya style with the help of drawing teacher. We don't need drawing teacher. If you are champion, just try it. है यो नेटापोलो पनि बनाएर ल्याउने यदि मिल्छ भने म आज नभए पनि भोलि भए पनि एउटा लिङ्क पठाइदिन्छु नेटापोलो कसरी बनाउने एउटा मसित एउटा छ त्यो पठाइदिन्छु है पहिला भए म सुरुमै यो लेसन पढाउनु भन्दा पहिले नै नेटापोलो बनाउने सिकाउँथे म आफै पनि नेटापोलो बनाउने भएको कारणले गर्दाखेरि अनि लिसन व्हाट क्यान बी डन फर द इफेक्टिभ एन्ड कम्प्लिट रिनोभेसन भनेको छ नम्बर 2 है वैशाख 12 2072 that was the day of the devastating earthquake that due to that earthquake many our heritages got damaged. So what can we do for the complete innovation? के गर्न सक्छौं भन्ने कुराहरु पनि भयो एक्टिभिटीज भन्दा भने पनि हामीले we should write है लेख्ने हो भने लेखे पनि हुन्छ we should renovate them in original style. हाम्रो नेटापोलो भने जस्तै नेटापोलोमा ढलान गर्नु मिल्छ होला त नेटापोलोमा फलाम राख्न मिल्छ होला त मिलेन नि त हो कि हैन त्यसकारण and also we should give training for new generation regarding what machinery work our traditional skill हाम्रो indigenous skill को बारे हाम्रो जुन हाम्रा दकर्मीहरूले काम गर्छन् जुन हाम्रा सिकर्मीले काम गर्छन् अहिलेको प्रविधि भन्दा अहिलेको एल्युमिनियम भन्दा अहिलेको ढलान पार्टी भन्दा ढलान गर्ने भन्दा अहिलेको फलाम भन्दा फरक छ नि यो कुरा नयाँ पुस्तालाई सिकाउनु पर्छ नि एटलिस्ट भक्तपुर म्युनिसिपालिटी इज डुइङ दिस जब है I must share at this moment है अनि त्यसैगरी अर्को के गर्न सकिन्छ भन्दाखेरि we should not take grant from foreign countries and from donor विदेशी दाताबाट हामीले पैसा लिनु हुँदैन किन भन्दाखेरि पैसा लिएर गर्दाखेरि उनीहरुले यो गर त्यो गर भनिन्छ अहिले तिमीलाई एउटा कुरा भन्छु 55 झ्याले दरबार छ नि हाम्रो 55 विन्डो प्यालेस त्यसको अगाडि एउटा च्यासी मण्डप भन्ने छ यहाँ फलाम प्रयोग गरेको छ त्यो जर्मनीले बनाइदिएको थियो है म बच्चा छँदाखेरि पनि त्यो थिएन त्यो पछि बनायो त्यो जर्मनीले त मन्दिर बनायो तर त्यहाँ फलाम प्रयोग गरे अनि त फलाम प्रयोग गर्ने बित्तिकै अनि युनेस्को was angry because हाम्रो हेरिटेजमा के भयो त फलाम प्रयोग गर्न पाउँदैन अनि युनेस्कोले हामीलाई वार्निङ दियो कि यसरी फलाम प्रयोग गर्दाखेरि ढलान प्रयोग गर्दाखेरि के हुन्छ त दैट इज अगेन्स्ट आवर नर्म्स एन्ड भ्यालुज दैट इज अगेन्स्ट आवर हेरिटेज सो अब हाम्रो डेन्जर लिस्टमा राख्ने काठमाडौँ उपत्यकाका जुन 7 वटा वर्ल्ड कल्चर हेरिटेज साइट छ उनीहरुलाई काठमाडौँ केमा डेन्जर लिस्टमा राख्नेपछि के हुन्छ त अब टुरिस्टहरु आउँदैन
अनि हाम्रो सम्पदाको भ्यालु कम हुन्छ, युनेस्कोबाट हेल्प गर्नुपर्ने गर्दैन भनेपछि हाम्रो त ठुलो बेइज्जती हुन्छ। त्यसकारण के गर्नुपर्छ रे, हामीले ग्रान्ट लिनुपर्छ इफ देयर इज नो एनी इफ कन्डिसन। त्यहाँ कुनै इफ कन्डिसन छैन भने, जस्तो कि 1 करोड भन्दा पनि बढी, 1 अरब जस्तो लाग्छ, 1 अरब भन्दा बढी त यहाँ भक्तपुर नगरपालिकाले पैसै लिएन। यो जर्मनीले पनि यो भूकम्पपछि भक्तपुर बनाइदिन्छु भनेर भन्दाखेरि उनीहरूले हिसाब किताब चेक गर्नुपर्ने, अनि उनीहरूको कानुन अनुसार चल्ने, अनि हाम्रो परम्परा विपरीत काम हुने भन्दाखेरि यहाँ भक्तपुर नगरपालिकाको मेयरले नलिने भन्नुभयो। त्यो एकदम राम्रो कुरा हो त्यो, किनकि हामीलाई थाहा छ नेता पोलो कसरी बनाउने भनेर, होइन? यदि उनीहरूलाई नेता पोलो बनाउनु दियो भने के हुन्छ, क्रेन ल्याउँछ है, फलाम प्रयोग गर्छ, जसले गर्दाखेरि नेता पोलो ड्यामेज हुन्छ, त्यहाँ ढलान प्रयोग गर्न सक्छ, सिमेन्ट प्रयोग गर्न सक्छ है। यी कुराहरू भनेको हामीसित इन्डिजिनियस स्किल भएको कारणले गर्दाखेरि वी डोन्ट निड सच फोरेन मनी अर डोनेसन इन द इफ दे गिभ एनी कन्डिसन सहितको भनौँ न है। अब नम्बर सीमा के बुझौँ भन्दाखेरि रोल अफ कम्युनिटी फर प्रिजर्भेसन अफ ओल्ड आर्किटेक्चर एभाइलेबल इन नेपाल। हाम्रो समुदायको के भूमिका हुन्छ र इन्डिजिनियस स्किलको, पब्लिक पार्टिसिपेसनको, होइन? अनि सँगसँगै प्रिजर्भेसन गर्ने कुराको, अनि सँगसँगै हाम्रो कम्युनिटीले के गर्न सक्छ, सेक्युरिटी दिन सक्छ। यो 4वटा मात्र राखे पनि इनफ हुन्छ नम्बर सीको लागि है। त्यही भएर अहिले म रिपिट गर्दिनँ, म युट्युबमा राख्छु भनेको छु, मैले रिपिटेडली त्यो हेरे पनि हुन्छ है, सुने पनि हुन्छ। वाट इज आर्किटेक्चर, डिस्क्राइब पाइगोडा स्टाइल विथ एक्जाम्पल, केही पनि छैन नम्बर एमा। नम्बर बीमा पनि त्यही नै हो। नम्बर सीमा डिफरेन्सेस बिट्विन एन्सियन्ट एन्ड मोडर्न आर्किटेक्चर। अब यहाँ बुझौँ है त, एन्सियन्ट आर्किटेक्चर र मोडर्न आर्किटेक्चर यो पनि धेरै इम्पोर्टेन्ट छ। एबिसी आर इक्वली इम्पोर्टेन्ट। मोडर्न आर्किटेक्चर र एन्सियन्ट आर्किटेक्चरमा म एउटा मात्र मेजर डिफरेन्स भन्छु, 4वटा लेख्नुपर्छ। जस्ट ट्राई योर सेल्फ। इफ आई एम नट सेटिस्फाइड विथ योर एन्सर देन आई विल गिभ एन्सर, ओके? मोडर्न आर्किटेक्चर भनेपछि के हुन्छ, मोडर्न टेक्नोलोजी हुन्छ यसमा, होइन? मोडर्न र मेटेरियल्स हुन्छ। व्हेरेज एन्सियन्ट भनेपछि हाम्रो इन्डिजिनियस स्किल हुन्छ। यो कुरा अघि पनि भने मैले है, हाम्रो इन्डिजिनियस स्किल भनेको थाहा छ नि है। अनि सँगसँगै अब मैले एउटा मात्र भन्छु भनेको कारणले गर्दा म अरू भन्दिनँ, तिनवटा आफै सोचेर ट्राई गर्नु है त। नम्बर डी डिस्क्राइब्ड अबाउट मुगल स्टाइल आर्किटेक्चर। मुगल स्टाइल आर्किटेक्चर भनेपछि हाम्रो यतापट्टि माथि बुकमा एकचोटि हेर्नु है, बुकमा पनि छ यसमा, म केही पनि भन्दिनँ। नम्बर ईमा पनि एउटा मात्र पोइन्ट भन्छु, डिफरेन्सिएट बिट्विन प्यागोडा एन्ड स्टुपा स्टाइल आर्किटेक्चर। प्यागोडा र स्टुपामा के फरक छ? एउटा हिन्दुजमको, एउटा बुद्धिज्मको, होइन हो? अनि अर्को के फरक होला? अघि भनेको आधारमा सर र मैले यो कतिपय पोइन्टहरू मैले भनिसकेको छु, यसमा पनि ट्राई गरे पनि हुन्छ है त। अनि यो पिनाकलको लेखे पनि भइहाल्यो, होइन? एउटा पिक्चर, सानो पिक्चर मात्र बनाए पनि भइहाल्यो है। अनि टेम्पल्स, मोनास्ट्रिज, मस्क आर आवर इम्पोर्टेन्ट हेरिटेज भनेपछि हेरिटेजको इम्पोर्टेन्स लेख्यो भनेको, हेरिटेजको इम्पोर्टेन्स भनेको के? अघि मैले भनेको थिएँ नि, इट्स अ पार्ट अफ टुरिज्म, इट्स अ क्रिएसन अफ आवर एन्सेस्टर्स, हाम्रो पुर्खाको नासो हो। It is our pride. It is a part of our norms and values, and also it can be taken as a public property. हाम्रो property को heritage भनेको मिनिङ नै property हो है, याद गरौँ। heritage भनेको नेपालीमा हेरिटेजलाई सम्पदा भन्छौँ। सम्पदा भनेको सम्पत्ति हो, सम्पत्ति र संरक्षण गर्नु पर्यो, होइन? भनेपछि इट इज क्रिएसन अफ आवर सिभिलाइजेसन। अघि पनि भने मैले यी कुरा राख्दाखेरि के हुन्छ, नम्बर 5 also can be done easily, but you have to prove how, किनकि it is justification type questions है भन्दै। I'm looking at page number not at all, 2 minutes 30 seconds left. I'm stopping this here. Okay, just turn on your video if you have any questions. 2 minute back, 2 minute ma we can talk about if you have any curiosity, कुनै जिज्ञासा or queries छ भने। केही छ, कसैको केही छ? भिडियो टर्न गर भनेको जम्मा श्रीसा, तेजस्वी, साहिल, आरएन मात्र रहेछ। नेक्स्ट सर मल्ल पिरियड नि हजुर आर्किटेक्चरको लागि पनि स्कल्पचरको लागि पनि गोल्डन पिरियड हो। यो मेन चाहिँ मल्ल पिरियड भनेपछि हामीले आर्किटेक्चरमा हेर्ने हो है। सबभन्दा बढी विकास भएको, सबभन्दा बढी त्यति बेला यो
आर्किटेक्चर बनाएको कारणले अनि स्ट्रङ इनफ भएको कारणले गर्दाखेरि पनि यो हामीले भनेको किन भनिएको भनेर आयो भने त्यही भने मेनी हेरिटेजेस वेयर बिल्ट एन्ड दे वेयर अल्सो आर्ट लभर्स भनेर यसरी भने यो भेरी सर्टमा पनि आउन सक्छ एनी क्वेसन 1 minute 20 seconds left ल सुजिताले पनि भिडियो अन गराएछ भिडियो अन गर भन्दाखेरि गरेनौ तिम्रो है नेक्स्ट एनीबडी हेलो इफ यू हैव क्वेशन क्वेशन के पनि छैन हजुर क्वेशन के पनि छैन है त्यसो भए अरु नेक्स्ट त्यसै यहाँ 1 मिनेट बाँकी छ है 1 मिनेट बाँकी छ भिडियो अन गर भन्दा पनि गरेनौ है नेक्स्ट एक्सरसाइज गर्नु पर्यो है सबैले एक्सरसाइज गर्नु पर्यो त्यो एक्सरसाइज नगरिकन हाउ क्यान वी इभ्यालुएट आवर स्टुडेन्ट्स स्पेशली न्यू स्टुडेन्ट्स पनि अब एकदम जोशका साथ पढ्नु पर्यो अब नेक्स्ट अरु केही छ हेलो छैन सर